सबै साथीहरूलाई नमस्कार, सबैलाई स्वागत छ। आज 12 असार 2078 हाम्रो शनिबारको दिन, आज कम्पनी एनालाइसिस अन डिमान्ड फ्री सेसन हो र यो हामीले हरेक दिन गर्दै आएको कफी टक विथ डक्टर केशव भन्ने प्रोग्रामको आज 60औँ दिन। हामीले पहिला घोषणा 10 दिन अगाडिदेखि नै हामीले काउन्ट डाउन गरेर घोषणा गर्दै आइरहेका छौँ। यो प्रोग्रामको आज अन्तिम दिन पनि हो र यो प्रोग्रामलाई धेरै साथीहरूले साथ दिनुभयो, मन पराउनु भयो। हजारौँ हजार साथीहरूले फेसबुकमा हेर्नुभयो, डेली 300 जना साथीहरूले रेगुलरली जुममा हेर्नुभयो। केही न केही सेयर मार्केटको बारेमा शिक्षा अथवा क्यापिटल मार्केटको बारेमा शिक्षा तपाईँहरूले पाउनुभएको छ फ्री एजुकेसनको माध्यमबाट। लकडाउनको बेलामा केही कुराकानीहरू पनि गर्ने मौका पाउनुभयो होला, सँगसँगै केही न केही शिक्षा पनि पाउनुभयो होला। सबैमा आभार व्यक्त गर्न चाहन्छौँ। यो चाहिँ अलिकति वन म्यान सो जस्तो पनि भयो मैले विचार गर्दाखेरि चाहिँ, किनभने अब एकजनाले मैले आएर यहाँ आफ्नो कुराहरू राखिराख्ने अनि त्यसपछि साथीहरूले त्यसमा आवश्यक पर्दा प्रश्न सोध्ने, आवश्यक पर्दा नसोध्ने जस्तो पनि हुँदै गयो। त्यसकारण यसलाई बढी सहभागीमूलक बनाउनुपर्छ भन्ने हिसाबले र अझ ठुलो प्लेटफर्म जहाँ 5000 जनासम्म एकै ठाउँमा बसेर आफ्ना आफ्ना विचारहरू आदान प्रदान गर्न सकिन्छ, क्लब हाउसको प्लेटफर्म आएको छ। त्यस भएर हामीले क्लब हाउसमा यो प्रोग्रामलाई स्विच गर्ने निर्णय गरेका छौँ। यसको दुईवटा कारण छ। एउटा कुरा त सबै साथीहरूले ओनरसिप लिनु पर्यो क्लब हाउस, बिहान 7:30 बजे जसले पनि रन गर्न पाउनुहुन्छ क्लबका मेम्बर साथीहरूले, जो पनि मोडरेटर बन्न पाउनुहुन्छ, जसले पनि त्यहाँ चाहिँ होस्ट गर्न पाउनुहुन्छ क्लबको मेम्बरहरूले, र आफ्नो आफ्नो विचारहरू ओपिनियनहरू राख्ने, आफूले जानेका कुरा अलिक कम थाहा भएका साथीहरूसँग साट्ने, अलिक बढी बुझेका साथीहरूसँग मतलब थप कुराहरू लिने कुराहरूलाई त्यसले थप हाम्रो सिकाइलाई अझ एउटा ठुलो विस्तारित प्लेटफर्म दिनेछ भन्ने हामीले आशा राखेका छौँ। त्यो भएर हामीले साथीहरूलाई क्लब हाउसमा स्विच गर्नको लागि पनि रिक्वेस्ट गरिराखेका थियौँ। भोलि चाहिँ हाम्रो सन्डेको पेड सेसन हुन्छ, तर भोलि भन्नाले नेक्स्ट कमिङ अब मन्डेबाट चाहिँ हाम्रो यही प्रोग्राम क्लब हाउसमा चाहिँ जानेछ र 7:30 बजे क्लबका जुनसुकै साथीहरूले पनि क्लब स्टार्ट गर्न सक्नुहुनेछ र होस्ट गर्न सक्नुहुनेछ। क्लबका मेम्बरहरू एनी टाइम इन्ट्री गर्न सक्नुहुनेछ। 5000 जनासम्मको लिमिट भएको हुनाले कुनै पनि बेला पस्ने र कुनै पनि बेला निस्किने फेसिलिटी हुनेछ। यसको उद्देश्य भनेको हामीले जुन एउटा फ्री लर्निङ अभियान सुरु गरेका छौँ त्यसलाई एउटा इथिकल नलेज सेयरिङको ठुलो प्लेटफर्म बनाउने। अहिले जुममा कुरा गर्दै गर्दा हामीले 300 जना मात्रै लिन सक्छौँ, तर त्यहाँ 5000 जनासम्मलाई लिन सक्छौँ। अनि साथसाथै फेसबुक र हाम्रो युट्युबको माध्यमलाई पनि अथवा जुमको माध्यमलाई पनि हप्तामा एकचोटि हामीले कायम राख्नेछौँ। एक्चुली दुईचोटि हुनेछ, एक दिन हरेक सन्डे पेड सेसन हुनेछ जुमको माध्यमबाट, तर शनिबारको सेसन चाहिँ चार्टहरू देखाएर त्यसपछि भिजुअल माध्यममा चाहिने नै हुनाले हामीले जुमलाई नै युज गर्नेछौँ। शनिबारको मिडियम चाहिँ हप्तामा एक दिन हामी जुममा हुनेछौँ। आवश्यक पर्यो भने अलिकति हेरौँ, सङ्ख्या बढाएर लिन सक्ने प्लेटफर्म पऱ्यो भने हामीले 1000 जनासम्मलाई लिने पनि प्लान गरिराखेका छौँ। अलिकति कस्टको कुरा छ, हामी हेर्दैछौँ। र कम्तीमा एक वर्षमा लेट्स टार्गेट टु इम्प्याक्ट 2 लाख इन्भेस्टर्स इन्भेस्टमेन्ट लाइफ थ्रु आवर प्रोग्राम। अहिले पनि साथीहरूले हजारौँ साथीले हेरिराख्नु भएको छ, तर कम्तीमा पनि पटक पटक गरेर 2 लाखजनाले केही न केही नयाँ कुराहरू जान्नुभयो, बुझ्नुभयो र इन्भेस्टमेन्टका केही न केही सानातिना कुराहरू सिक्नुभयो र आफ्नो इन्भेस्टमेन्टलाई खास गरी सेयर बजारको लगानीलाई फलदायी बनाउन सक्नुभयो भने बल्ल हामीले गरेको एउटा अभियानको सार्थकता आउनेछ भन्ने मैले चाहिँ राखेको छु। त्यस भएर एक वर्षको दौरानमा लेट्स इम्प्याक्ट इन द इन्भेस्टमेन्ट लाइफ अफ द 2 लाख इन्भेस्टर्स, यो चाहिँ टार्गेट हो हाम्रो। र सेयर एन्ड केयर भन्ने सिद्धान्तमा आधारित भएर हामीले म्युचुअल बेनिफिटहरू हाम्रा मेम्बरको लागि, क्लब हाउसको मेम्बरहरूको लागि म्युचुअल बेनिफिटमा हामीले काम गर्नेछौँ। र हाम्रो टिममा थोरथोरै बुझेका, बुझ्दै गर्नुभएका, भर्खरै सिक्दै गर्नुभएका अथवा सिक्न चाहनुभएका, नयाँ आउनुभएका साथीहरूको बाहुल्यता छ र त्यस्तै कम्युनिटीलाई नै हामीले अझ थप
शिक्षा दिनुपर्छ सस्तो सुलभ माध्यमबाट, ताकि उनीहरूको इन्भेस्टमेन्ट पनि प्रोटेक्टेड रहोस् र उनीहरूको इन्भेस्टमेन्टले पनि केही न केही ग्रो गरोस्, र उनीहरू लगानीको दुनियाँबाट हराएर अथवा सेयर मार्केट भोलि बिहरी सुनाखेरि पनि हराएर नजाउन्, यो हाम्रो टार्गेट हो। धेरै पढे लेखेको जानेको मान्छे बुझेको मान्छेहरू त छँदै नै छन्, नबुझेको साथीहरूलाई हामीले केही बुझाउन सक्यौँ भने हाम्रो अभियानले सार्थकता पाउनेछ। यति भन्दै म आजको सेसनमा गएँ। आजको सेसनको डिस्क्लेमर, यो एउटा भोलेन्ट्री कम्पनी एनालाइसिसको एउटा सेसन हो। तपाईँहरूले यो सेसन हेरेर चित्त बुझ्छ भने हेरेर थप कुराहरू बुझेर लगानी गर्नुहोला, यसैको भर मात्रै लगानी सकेसम्म नगर्नुहोला। गर्नुभयो भने त्यसको सम्पूर्ण कुराको सपार र बिगारको जिम्मेवारी यहाँहरू नै हुनुहुनेछ। हामीले स्विङ ट्रेडिङको लागि टार्गेट गरेका छौँ, बढीमा 3 महिनासम्म टार्गेट गर्नुहोला। ट्रेड लिनुभन्दा अगाडि इन्ट्री पोइन्ट, एक्जिट पोइन्ट, प्रफिट मार्जिन र स्टप लसको लिमिटहरू सेट गर्नुहोला, र रिस्क रिवार्ड रेसियो जहिले पनि 1:2 वा त्योभन्दा बढी राख्नुहोला ट्रेडिङमा। हामीले विभिन्न इन्डिकेटरहरू लगाएर एनालाइसिसहरू गर्छौँ, त्यो हामी प्र्याक्टिकल एनालाइसिसमा हेर्ने नै छौँ। आज यो फेसबुकमा आएका यो रिक्वेस्टहरू मैले एक हप्तादेखिका र खास गरी हिजो एउटा पोस्ट गरेको थिएँ, त्यसमा आएका रिक्वेस्टहरूलाई हेर्ने हो भने धेरै किसिमका फेसबुकका रिक्वेस्टहरू आएका छन्। बा त्यसलाई मैले कम्पाइल गरेर एउटा पिभट टेबलको माध्यमबाट कम्पाइल गरेर लैजाँदाखेरि यहाँ तपाईँले देख्न सक्नुहुन्छ, बिपिसिएल, एनएलआइसी, एसआइसिएल, एनबिबी, नबिल, निफ्रा, एसआइएल जस्ता परेका छन्। तर यिनीहरूलाई मैले प्रायोरिटीको हिसाबमा गर्ने हो, त्यसकारण बिपिसिएल, एनएलआइसिएल र एसआइसिएल चाहिँ यो 3 जुन हरियोमा लेखिएको छ यो चाहिँ टप 3 परेका छन्। यिनीहरूको म गर्ने नै छु। लगभग 180 जति कमेन्टहरू रिक्वेस्टहरूलाई कम्पाइल गर्दाखेरि यस्तो देखिएको छ, र त्यसपछि समयले दियो भने 1-liner 2-liner बाँकी रहेको पनि गर्नेछु उहाँहरूकोलाई रेस्पेक्ट गरेर, होइन? त्यस्तै अब हामी लाइभ तपाईँहरू समक्ष लिन जाँदैछौँ कम्पनीको नाम। एकजना साथीले एक पटकमा एउटा कम्पनी मात्रै च्याट बक्समा लेखिदिनु होला, कुन कम्पनीको एनालाइसिस लिन चाहनुहुन्छ तपाईँहरू। यहाँ आइसकेका कम्पनीहरू लेख्नु जरुरी भएन, यी कम्पनीहरू आफै नै आउनेछन्। खास गरी बिपिसिएल, एनएलआइसिएल, एसआइसिएल लेख्नु जरुरी छैन, बाँकी अरू कम्पनीहरूको पनि 1-liner 2-liner हामी गर्नेछौँ। साथीहरूले त्यहाँ लेख्दै जानुहोला। एकजना साथीले एउटा भन्दा बढी लेख्नुभयो भने त्यहाँ नाम आउँछ, कतिजनाले कतिचोटि के लेख्नुभयो भन्ने कुरा तुरुन्तै सर्ट गरेर हेर्न सकिन्छ, त्यसकारण कृपया त्यस्तो नगर्नुहोला। त्यस्तो गरिएको देखियो भने त्यस्ता साथीहरूबाट आएको रिक्वेस्ट स्वत अस्वीकार गरिनेछ, किनकि त्यो भनेको डिसिप्लिनभन्दा बाहिर गएको कुरा हुन जानेछ। र आफ्नो कम्पनीको एनालाइसिस पारौँ भन्ने हिसाबले धेरै पटक लेख्नुभयो भने त्यो अ काइन्ड अफ चिटिङ भयो, त्यो चाहिँ त्यस्तो चाहिँ यहाँ चल्दैन। हामी त्यसलाई स्वतः आउट गरिदिनेछौँ, अहिले त्यो सर्टिङ गर्दाखेरि देखि नै हाल्छ। ओके, साथीहरूले च्याट बक्समा लेख्दै हुनुहुन्छ होला, मैले यहाँ च्याट बक्समा गएँ र तपाईँहरूले एकजना साथीले एक पटकमा एउटा मात्रै कम्पनी लेखिदिनु होला, एउटै साथीले दोहोऱ्याएर नलेखिदिनु होला मैले अनुरोध गरेँ। म काउन्ट डाउन सुरु गर्न गइराखेको छु, साथीहरूले लेखिसक्नुभयो होला। लेट्स ह्याभ काउन्ट डाउन बिगेन। 5, 4, 3, 2, 1, लेट्स गो, प्लिज स्टप। है ल, साथीहरूले जो जसले लेखिराख्नु भएको छ मैले अहिलेसम्मको यहाँ लिएँ, त्यसपछि मैले लिन असमर्थ छु साथीहरू, किनकि टाइमलाई रेस्पेक्ट गर्नुपर्छ। हामीलाई धेरै साथीहरूले फेसबुकमा पनि हेरिराख्नु भएको छ, त्यसकारण मैले यहाँभन्दा बढी लिन सकिनँ। यसलाई मैले क्लोज गरेँ, फेसबुककोबाट मैले लिएको थिएँ, यसलाई मैले सेभ नगरिकन क्लोज गरेँ र नयाँ खोलेँ र मैले यसलाई यहाँ लगेँ। त्यसपछि मैले यसलाई पिभट टेबलमा लैजान्छु, पिभट टेबलमा लगेर 670 साथीहरूको कमेन्ट आएको छ अहिलेसम्म, 670। लेट्स सी पिभट टेबल, यसलाई मैले सर्टिङ गरिदिन्छु।
हेर्न सक्छौँ हामीले। एनबिएलको 12 वटा आएको छ, इडिबिएलको 12 वटा आएको छ, प्रभुको 10 वटा आएको छ, होइन? तिनवटा चाहिँ मैले लिएँ, एनबिएल, इडिबिएल र प्रभु। लेखौँ यसलाई चाहिँ, एनबिएल, इडिबिएल र प्रभु। यसपछि पनि समयले दियो, साथ दियो भने साथीहरूको रिक्वेस्टलाई रेस्पेक्ट गर्दै, किनकि यहाँ अरू पनि जस्तो बिओकेएल 8 वटा आएको छ, सिबिएल 7 वटा आएको छ, कम्तीमा अरू साथीहरूको रिक्वेस्ट गर्लाई समयले जति भ्याउँछ, वान लाइनर, टू लाइनर, यसको पनि हामी एक्सप्लेनेसन अथवा एनालाइसिस दिनेछौँ, ताकि मेरो कम्पनी परेन अथवा यसबाट थोरै मात्रै भयो भने केही त भनिदिएको हुन्थ्यो भन्ने साथीहरूलाई कम्तीमा एउटा राहत चाहिँ होस्। तर अब यो भन्दै गर्दाखेरि सबैको त लिन पनि भ्याइँदैन, त्यो कुरा यहाँहरूले बुझ्नु नै हुन्छ। अब म यति भइसकेपछि अब एनालाइसिस प्लेटफर्मको लागि म स्मार्ट वेल्थ प्रोमा गएँ। मैले यहाँ आफ्नो टेक्निकल एनालाइसिसको, रेगुलर टेक्निकल एनालाइसिसको चार्टहरू यहाँ राखेको छु, तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। विभिन्न किसिमका इन्डिकेटरहरू छन् यहाँ, तथा अन्य इन्डिकेटरहरू पनि यहाँ देख्न सक्नुहुन्छ। हामीले एकचोटि कन्फर्म गर्छौँ, एडजस्टेडमा छ, डेली चार्टमा छ, र यहाँ चाहिँ 24 जुनसम्मको चाहिँ आइसकेको छ, 25 र 26 जुन, मार्केट 2 दिन बन्द भयो, भोलि मार्केट खुल्छ। ओके, यसरी हामीले हेर्दाखेरि अब पहिला म बिपिसिएलबाट स्टार्ट गरेँ। बिपिसिएल यहाँ जान्छु, बिपिसिएल टाइप गर्छु, र मूलत हामीले 5 दिनको, 5 दिनको मुभिङ एभरेज र बुलिङ्गर ब्यान्ड, 20 दिनको मुभिङ एभरेज, दुईवटा इन्डिकेटरलाई सँगै लगाएर हेर्छौँ, र त्यसपछि बिस्तारै अरूहरू पनि हेर्दै जान्छौँ। बिपिसिएलको भोलेटालिटी ब्यान्ड वाइड भएर तल झरेको देखिन्छ, र यसको अल टाइम लो, अहिले यो जुन स्विङ आइसकेपछिको अल टाइम लो हेर्ने हो भनेदेखि 490सम्म झरेको रहेछ, तर अहिले 499 छ, 9 रुपियाँ मात्रै बढी छ। त्यसकारण यो एक हिसाबले यो अल टाइम स्विङबाट जुन तल झरेको छ, यसलाई हामीले कतिसम्म अझ तल झर्न सक्छ अथवा कहाँदेखि यसको ऱ्याली सुरु भयो, लेट्स टेक दिस वे, यसरी हेर्दाखेरि लगभग 50% लेभलमा आएर रिट्रेस भएको छ। तल गयो भने यसको नेक्स्ट लेभल सपोर्ट 480 देखिन्छ, यदि यो स्विङलाई क्याच गर्ने पिरियडको मात्रै हेर्ने हो भने 480को, 470को लेभल देखिन्छ, र अहिले 450मा आएर दुईचोटि यसलाई रेस्पेक्ट गर्दै फर्किँदै, एक्चुअली 3 चोटि रेस्पेक्ट गरेर फर्किसकेको हुनाले अब यसपछि माथि सर्ट टर्मको लागि मार्केट माथि जान सक्ने सम्भावना छ। यसलाई पाराबोलिक सारको हिसाबले हेर्दै गर्दाखेरि यसमा डाउन ट्रेन्ड चलिरहेको अवस्था देखिन्छ, किनकि यो लामो लामो बारहरू आएको कारणले गर्दा। इचिमोकोको हिसाबले गर्दाखेरि मार्केटहरू अहिले डाउन ट्रेन्डमा छ, तर इचिमोकोको नेक्स्ट सपोर्ट लेभल चाहिँ 447मा छ। यदि लङ टर्मको सपोर्ट लेभल हिसाब गर्दाखेरि इचिमोकोको सर्ट सपोर्ट लेभललाई अलिकति लङ टर्म र स्ट्रङ सपोर्ट लेभल मानिन्छ, यसलाई 447-448 रेन्जमा सपोर्ट लिइराखेको छ। मार्केट चाहिँ एकदम बियरिस भइसकेको होइन, तर नर्मलभन्दा डाउन ट्रेन्डमा पसिसकेको छ, र यो चारैवटा लाइनभन्दा, 1-2-3 वटा लाइनभन्दा चाहिँ मार्केट प्राइस चाहिँ तल झरिसकेको अवस्था छ। म्याक्डीलाई हेर्दाखेरि अहिले फुल्ली बियरिस क्रसओभर आइरहेको छ, तैपनि 0 लाइनभन्दा प्राइस चाहिँ माथि छ, प्राइसको लाइन र म्याक्डी लाइन माथि छ, त्यसले गर्दाखेरि यो डाउन ट्रेन्ड मात्रै हो, बियरिस ट्रेन्ड होइन भन्ने बुझिन्छ। तर अलिकति लङ टर्म ट्रेड गर्नको लागि, यो ट्रेडिङ जोनमै छ प्राइस, तर अलिकति लङ टर्म एकदमै स्विङ ट्रेडिङ गर्छु भन्दाखेरि टार्गेट मिट नहुन सक्छ, अलिकति लङ टर्मको लागि चाहिँ
छ तर इन्भेस्टरहरूले धेरै लामो समय चाहिँ होल्ड गर्नु हुँदैन किनकि प्राइस भन्दा यो जिरो लाइन भन्दा प्राइस माथि छ इन्भेस्टरहरूको लागि सही समय होइन यदि मार्केट घट्दै गरेको भए पनि तर ट्रेडरहरूको लागि चाहिँ सही समय हो म्याकडीलाई नै फुल बेस गरेर भन्दाखेरि चाहिँ प्राइस लाइन यहाँभन्दा माथि जानुपर्छ र बियरिस बुलिस क्रसओभर आउनुपर्छ भनिन्छ तर म्याकडी चाहिँ अलिकति ल्यागिङ इन्डिकेटर भएको हुनाले अलि एकदम स्विङ ट्रेडिङ सर्ट एकदमै छिटो छिटो ट्रेडिङ गर्दा चाहिँ म्याकडीको मात्रै भर पर्नु हुँदैन आरएसआई 48 लगभग न्युट्रल जोनभन्दा अलिकति माथि ट्रेडिङको लागि ठिकै छ तर अलिकति डाउन ट्रेन्डमै गएको अवस्था देखाइरहेको छ एमएफआईले चाहिँ भोल्युमहरू चाहिँ बढी आइरहेको देखाइरहेको छ एकचोटि एमएफआईको लेभल यसको माथि भयो भोल्युमलाई हेर्दाखेरि किन माथि आयो भने एमएफआईले 14 दिनको भोल्युमको रेन्ज लिइराखेको छ र 14 दिनको भोल्युमको रेन्जमा यहाँ छोटो समयको मात्रै हेर्दाखेरि चाहिँ भोल्युमको रेन्जहरू सानो सानो देखिरहेको छ तर 14 दिनको रेन्ज हेर्दाखेरि यहाँदेखि हामीले 14 दिन लिँदाखेरि यो बारहरू यो अग्ला अग्ला मिडियम साइजका बारहरू पनि परेको हुनाले रिलेटिभली चाहिँ बढी देखाएको हो तर अहिलेको हिसाबले यो घटेको मूल्यमा मान्छेहरू बेच्न तयार छैनन् अर्थात् मान्छेहरूलाई अझै आशा के छ भने यो माथि जान्छ यो यतिमा बेच्नु पर्ने स्टक होइन भन्ने लागिरहेको छ द्याट इज द एक्सप्लेनेसन डिएमआईको हिसाबले हेर्दाखेरि डिएमआई आफ्नो स्ट्रङ उसमा छ 40 डिएमआई छ र अहिले केही प्राइसहरू घटेको कारणले प्लस डिएमआई र माइनस डिएमआई आफू नजिक नजिक आएका छन् होइन तर यति हुँदै गर्दा पनि तपाईँले अलि लामो समयको यसको स्विङ हेर्नुभयो भने डिएमआईले चाहिँ 40मा आफूलाई राखेर अहिले पनि यो स्ट्रङ ट्रेन्डमै छ है इन्क्रिजिङ ट्रेन्डमा छ भनेर देखाइराखेको छ त्यसकारण प्राइस घटेको छ त्यसकारण प्लस डिएमआई र माइनस डिएमआई आफ्ना आफ्ना नजिकै आएका छन् तर चान्स अझै पनि छ यसको स्ट्रङ नै छ यसको सिग्नल एनालाइसिस एनएलआइसीको हेर्दाखेरि बुलिङ्गर ब्यान्डलाई लगाएर हेर्छु र 5 दिनको बियरिसको लाइनले 20 दिनको लाइनलाई क्रस गरेर बियरिस क्रस ओभर आएर एकदमै तल छ एकदमै तलको पोइन्टमा छ अहिले मार्केट र यो बेलामा यदि एनएलआइसी यहाँहरूलाई मनपर्छ टेस्ट मिल्छ इन्सुरेन्स तपाईँको पोर्टफोलियोमा राख्न चाहनुहुन्छ भने एकदमै राइट टाइम हो यो र यहाँ हेर्नुहोस् मार्केट ओपन गराउने कोसिस गरियो तल तल आएर घट्यो बुल र बियरको वार चलिरहेको छ र अहिले राइट टाइममा छ यदि तपाईँ यसलाई ओन गर्नुहुन्छ भने र ट्रेडिङको लागि पनि यहाँ हुँदै गर्दा बुलिङ्गर ब्यान्ड यति धेरै ओपन भएको छ नेगेटिभ ब्रेकआउट लिएको छ यहाँबाट नेगेटिभ ब्रेकआउट लिएर कन्टिन्युसली 3-4 दिन नेगेटिभ ब्रेकआउट भइरहेको छ नेगेटिभ ब्रेकआउटको डिसेन्ट क्यान्डलमा हेर्दाखेरि क्लोजिङ 2025 देखिएको थियो र अहिलेको हेर्दा 1965 2025 1965 झन्डै 90-95 रुपियाँको गिरावट ब्रेकआउटकै लाइनबाट पनि आइसकेको छ र त्यसकारण 90 रुपियाँको गिरावट भनेको लेट्स सी इन्टु द क्यालकुलेटर नब्बे डिवाइडेड बाई 1965 भनेको झन्डै ब्रेकआउटकै क्यान्डल पछाडि पनि 4.5% गिरावट आइसकेको छ त्यो भनेको धेरै राम्रो हो अहिलेको सस्तोमा प्राइस तर यसको मतलब अझै 1-2 दिन गिरावटमै जाँदैन भन्न सकिँदैन किनकि एक हिसाबले फलिङ नाइफ सेन्ड्रोम पनि आएको छ यहाँनिर क्यान्डलले मार्केट थोरै सम्हालिन खोजेको जस्तो देखाए तापनि त्यो रोकेन यसको केही ग्राउन्ड ब्रेकिङ न्युजहरू केही आएका छन् कि नेगेटिभ न्युजहरू त्यस्तो केही त आएको छैन होला त्यसलाई पनि एकचोटि हामीले हेर्नुपर्छ र यसरी हेर्ने हो भने भोलिटालिटीको रेन्जमा 1961 भर्सेस तपाईँले बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड हेर्नुभयो भने 2160 देखाइरहेको छ 2160को रेन्जमा देखाइरहेको छ त्यो भनेको 2160 माइनस 1965 195 रुपियाँको भोलिटालिटी रेन्ज छ तपाईँले 1965कै रेन्जमा कारोबार गर्नुभयो भने सिधा 10%को रेन्ज राखेर रा, तपाईँले स्टप लस सेफली राखौँ सरी प्रफिटको टार्गेट सेफली राख्न सक्नुहुन्छ त्यसकारण ट्रेडरको लागि यो अहिले उपयुक्त समय देखियो अरूलाई पनि अरू इन्डिकेटर पनि हेर्नेछौँ हामी
भोलुम पनि ठिकै एभरेज नै आइराखेको छ। हेर्नुहोस् इचिमोकोको बियर्स क्लाउड जोन भन्दा पनि तल गइसक्यो, अर्थात् अहिले यसले चाहिँ एकदमै डाउन ट्रेन्ड समातेर राखेको छ र यो इन्भेस्टरको लागि पनि उपयुक्त समय हो। यदि यसमा तपाईँहरूलाई लगानी गर्न चाहनुहुन्छ भने डिभिडेन्ड हिस्ट्री एकचोटि हेर्नु होला, इपिएस हेर्नु होला, फन्डामेन्टल हेरेर गर्न सकिन्छ र यसको ठ्याक्कै रेसिस्टेन्स लाइनमै आएर फर्केको छ, लगभग 2073 आएर तर प्राइस करेक्सन रिजेक्सन भएर तल झरेको अवस्था छ। त्यसकारण यसको नेक्स्ट लेभलको रेसिस्टेन्स भनेको 2091 हुनसक्छ, 2091 नपुगुन्जेलसम्म यो बियरिस जोनमै रहेको मानिनेछ र बियरिस क्लाउड क्लाउड त छ तर असाध्यै थिन क्लाउड छ, त्यसकारण यसको सपोर्ट र रेसिस्टेन्स फर्स्ट रेसिस्टेन्स र सेकेन्ड रेसिस्टेन्सको बिचमा खासै अन्तरै छैन र थोरै मात्रै प्राइस ब्रेकआउट हुँदा यसले फेरि ट्रेन्ड चेन्ज गर्ने सम्भावना पनि उत्तिकै छ। एकचोटि फ्र्याक्टल आउँदाखेरि अहिले चाहिँ डाउन ट्रेन्डमै देखायो फ्र्याक्टलले पनि, म्याग्डी धेरै समयदेखि लामो समयदेखि कन्सोलिडेसन चलिराखेको छ, थोरै बुल त्यसपछि फेरि बियर त्यसपछि फेरि बुल त्यसपछि बियर, अनि यहाँ चाहिँ बुलको पावर कन्सोलिडेसन हुन खोज्यो सकेन, पुल ब्याक लिएर फेरि बियरमै आयो र जिरो लाइनभन्दा हेर्नुहोस् प्राइस तल छ। अब यो बियरिस लाइन कति लामो, अब तपाईँले हिस्ट्री हेर्नुभयो भने यो लेभलसम्म पनि हिस्टोग्रामहरू गएका छन्, हिस्टोग्रामको भ्यालु -43 गएको छ। अब त्यसरी हेर्दाखेरि यही लाइन यो लाइनहरू -43 जान नसक्ला भन्न सकिँदैन, किनकि हिस्ट्री रिपिट इट सेल्फ भनिन्छ होइन हामी कहाँ टेक्निकल एनालाइसिसमा, त्यसकारण त्यो रिस्क त छ। तर म अहिले नै पर्चेज स्टार्ट गर्छु लङ टर्मको लागि र जति तल जान्छु थोरै थोरैमा एभरेजिङ गरेर म चाहिँ एउटा अलिकति लङ टर्म ट्रेडिङको लागि अथवा लङ टर्मको लागि यो स्टकलाई क्युमुलेट गर्छु भन्ने मान्छेहरूको लागि अहिले अवसर हो। त्यसकारण यो नै तल्लो पोइन्ट हो भनेर कसैले पनि भन्न सक्दैन, बटम पोइन्ट फिसिङ गर्ने जसलाई भन्छौँ त्यसरी हामी गर्न सक्दैनौँ। तर हामीले के गर्न सक्छौँ भने हामीलाई 1000 कित्ता लिनु छ भने 100 कित्ता जति घट्दै जान्छ त्यति लिँदै जाने, त्यसले आशा के हुन्छ, यहाँभन्दा बााउन्स ब्याक भयो भने हामी फाइदामा भइहाल्यौँ, भएन भने हामीलाई यो प्राइसमा मन परेको छ भने योभन्दा तल जाँदा अझ मनपर्छ, तर हामीले एकैचोटि धेरै लिने गल्ती चाहिँ गर्नु हुँदैन। यस्तोमा चाहिँ कहिलेकाहीँ फेरि यहीँबाट बााउन्स ब्याक भयो भने धेरैलाई के लाग्छ भने मैले बटममा पुगेको बेलामा मैले लिन सकिनँ धिक्कार भन्ने लाग्छ, त्यस्तो सोच चाहिँ कहिले पनि ल्याउनु हुँदैन। तपाईँले एभरेज गरेर थोरै थोरै किन्दै जानुहोस्, जति घट्छ त्यति किन्दै जानुहोस्, इन्डिकेटरले राम्रो पोइन्टमा देखाइरहेको छ, आरएसआई हेर्नुहोस् ब्युटिफुल्ली 34 गएर बसिदिएको छ, एमएफआई हेर्नुहोस् 34 गएर बसिदिएको छ। लङ टर्म इन्भेस्टर र ट्रेडरको लागि योभन्दा राम्रो बेला अरू हुन सक्दैन, तर एउटै गल्ती गर्नबाट हामीले बच्नुपर्छ, हामीले लिन चाहेको जति हाम्रो पोर्टफोलियोमा एड गर्न चाहेको जति एकैचोटि लिनु हुँदैन, किनभने अलिकति तल गयो भने हामीले फेरि पनि त्योभन्दा कम प्राइसमा लिँदै गयो भने हामीलाई हाम्रो स्ट्राटेजीलाई एउटा सेफ पनि राख्दै र राम्रो प्राइसमा मन परेका सेयरहरू उठाउँदै पनि गर्ने जाने बेला मौका चाहिँ हो यो। डिएमआईलाई हेर्नुभयो भने यो सायद अहिले बियर स्ट्रेन्डमै गएको छ, हेर्नुहोस् यहाँबाट ट्याङ्गल भएर माथि गएको छ, तर थोरै यहाँ आएर फेरि बुल र बियर्सको पावर लगभग एकै ठाउँमा आएर ट्याङ्गल भएको छ र एडिएक्स पनि 18 छ, अर्थात् अहिले कुनै पनि ट्रेन्डमा छैन, मार्केट पर्फेक्टली साइड लाइनमा छ अथवा अहिले कुनै ट्रेन्डमा छैन भनेर भन्न सकिन्छ, अथवा बियर स्ट्रेन्ड थोरै माथि छ तर यसमा पनि अब फेरि बुल स्ट्रेन्ड सुरु हुने जस्तो इन्डिकेसन यसले पनि देखाइसकेको छ। पाराबोलिक सारले के भन्यो, डेफिनेटली यसलाई बियर स्ट्रेन्डमै भन्छ, अहिले थोरै माथि सम्हालिने कोसिस गरेको थियो तर फेरि ट्रेन्ड रिभर्स भयो र अहिले चाहिँ बियर स्ट्रेन्डमै चलिरहेको छ, बियरिस नभनौँ डाउन ट्रेन्ड भनौँ यसलाई है। इचिमोको पनि हामीले हेरिहाल्यौँ, फ्र्याक्टल्स हेरिहाल्यौँ, पाराबोलिक सार पनि हेरिहाल्यौँ। ओके, अब फेसबुकको साथीहरूको टपमा परेको लास्ट चाहिँ एसआइसिएल, एसआइसिएल पनि डाउन ट्रेन्डमा छ,
अहिले अब प्राय मार्केट घटिराखेको बेला भएको हुनाले सबै डाउन ट्रेन्डमै हुने भयो। हेर्नुहोस् एज लो एज यो ब्यान्ड वाइड बढेको हुनाले मात्रै लोअर ब्यान्डलाई न टच नगरेको, तर प्राइसको लेभलमा हेर्नु हो भने अल टाइम लोमै छ यो। यो नेक्स्ट स्विङ पछिको अल टाइम लोमा छ। यसलाई एकैछिन, अघि हामीले के हेरेको थियौँ, एउटा मैले त्यहाँ अघि एनालाइसी हेरेको थियौँ, मलाई एकैछिन म एनालाइसीमा ब्याक गएँ है। एनएलआइसी र यो यहाँदेखिबाट स्विङ जुन भएको छ त्यो कतिसम्म रिट्रेस हुनसक्छ भन्ने हिसाबले फिबोनासी लगाएर एकचोटि हेरौँ। यहाँसम्मको, यदि यहाँसम्मको पोइन्टलाई लिएर हेर्ने हो भने अहिले यो वानकै पोइन्टसम्म रिट्रेस भइसकेको दिन चाहिँ 0.78, यदि हामीले यति लगभग यहाँदेखि जुन स्विङ लिएको थियो त्यसको हिसाबले रिट्रेस हेर्नु पर्ने भने लास्टै लेभलसम्म रिट्रेस भइसकेको देखिन्छ। 78 पोइन्ट एकदमै स्ट्रङ पोइन्ट हो, तर 78 पनि तल एकै लेभलमा आएर 1952 यसको लास्ट लास्ट रिट्रेसमेन्टको लेभल थियो, नर्मल रिट्रेसमेन्टको लेभल लास्टैमा आएर यसलाई रेस्पेक्ट गरेर फर्केको अवस्था छ। र त्यसकारण यो पनि मैले फिबोनासीबाट पनि हेरिदिन चाहेको थिएँ जो एनएलआइसीको साथीहरूको लागि, त्यो बेलामा पनि राम्रो हिसाबले देखिन्छ। एसआइसिएल, एसआइसिएलमा गएँ म, यसमा पनि एकदमै लास्टै लेभलमा आएर बसेको देखिन्छ। तपाईँलाई रेन्जको हिसाबले कुरा गर्दा पनि 2019 भर्सेस बुलिङ्गर ब्यान्डको यहाँ माथि हेर्नुहोस्, बुलिङ्गर ब्यान्डको हायर ब्यान्ड भनेको 2232 लेभलमा छ। 2232 2019 क्यालकुलेटरमा हेर्नुहोस्, 2232 माइनस 2019। यदि स्टक मनपर्छ र तपाईँले पोर्टफोलियोमा राख्न चाहनुहुन्छ, 213 रुपियाँको रेन्ज छ, डिभाइडेड बाई 2019 तपाईँले अहिले लिनुभयो भने यसमा पनि क्लियरली 10-11% प्रफिटको ट्रेड एक्सपेक्ट गर्न सक्नुहुन्छ। तर मिडल ब्यान्ड स्ट्राटेजीमा होइन, यो चाहिँ लङ टर्म स्ट्राटेजीमा, मिडल ब्यान्डभन्दा निकै तल झरिसकेको हुनाले तपाईँले यसलाई एक महिनामै अथवा एक दुई हप्ता एक महिनामै भेट्टाउन चाहिँ नसक्ने पनि अवस्था हुनसक्छ। मार्केट हो, कुन स्पिडले माथि जान्छ भन्न सकिँदैन, तर अलिकति लामो समयको लागि होल्ड गर्नुभयो भने यो ट्रेडबाट तपाईँले 10% चाहिँ प्रफिटको टार्गेट आरामले राख्न सक्नुहुन्छ। यो पनि राम्रो पोजिसनमा आएर बसेको छ। यसको मैले यहाँ एडजस्टमेन्टको कुनै डिभिडेन्डको त मैले यहाँ देखेँ, डिभिडेन्ड बुक क्लोज धेरै अगाडि नै भइसकेको हो। डिभिडेन्डको बुक क्लोज यो डेटमा हुँदाखेरि त्यसपछि डिभिडेन्डको बुक क्लोज झऱ्यो, त्यसपछि मार्केट माथि अलिकति माथि चढ्यो, कन्सोलिडेट भएर आयो, त्यसपछि कन्सोलिडेट भइसकेपछि यहाँबाट ऱ्याली लिन थालेको देखिन्छ। आफ्टर द डिभिडेन्डको हिस्ट्री, आफ्टर द डिभिडेन्डको पछि लास्ट रिट्रेसमेन्ट हेरौँ एकचोटि, यहाँसम्म गएको देखिन्छ। यसमा चाहिँ अब 0.5 लेभलमा आएर त्यसपछि पटक पटक, एक पटक, दुई पटक, तिन पटकसम्म यसलाई रेस्पेक्ट गरेर फर्केको देखिन्छ। तर मार्केट अलिकति फेरि घटेरै बन्द भएको छ। आइतबारको मार्केट हेरौँ, घट्यो भने 61% गोल्डन रेसियोको लेभलमा चाहिँ 1963 झर्न सक्ने देखिन्छ, 1963 रुपियाँसम्म झर्न सक्ने देखिन्छ। तर 38 लेभल क्रस गरिसकेको, 0.5 लेभलमा आएर चाहिँ स्टेबल हुन खोजेको र यसलाई तोड्यो भने अलिकति पेन्ट्रेट त गरिसकेको देखिन्छ यहाँबाट, होइन? मैले यो त ठिक लगाएको छु, ओके, भनेदेखि 1962-63 लेभलसम्म झर्न सक्ने देखिन्छ है। यदि झऱ्यो भने अलिकति थोरै पेन्ट्रेट गरेर तल आएर बन्द भएको छ, त्यसकारण यो 5 लेभललाई तोड्ने कोसिस गरिराखेको देखिन्छ। बुलिङ्गर ब्यान्डलाई बन्द गरिदिउँ, बुलिङ्गर ब्यान्डले गो हेड भन्ने सिग्नल दियो, पारावलिक सारले अहिले इन्क्रिजिङ ट्रेन्डमै छ है भनिरहेको छ। यो दुईवटा क्यान्डल आउँदाखेरि अहिले चाहिँ यो चाहिँ यहाँदेखिबाट अप ट्रेन्डमा गएको, अहिले पनि अप ट्रेन्ड, तर अब चाहिँ यो बिहिबार चाहिँ यो ट्रेन्ड चाहिँ रिभर्स भइसक्यो। यहाँ माथि हेर्नुहोस्, पोइन्ट यहाँ माथि गइसक्यो, सारको पोइन्ट, त्यसकारण यहाँ जोडियो क्यान्डलसँग पारको सार जोडिने, डट जोडिने बित्तिकै ट्रेन्ड रिभर्स हुने सम्भावना हुन्छ, फर्दर घट्यो अथवा बढ्यो भने।
यहाँभन्दा फर्दर घट्यो, त्यसकारण ट्रेन्ड चाहिँ अब रिभर्स ट्रेन्डमा गयो भनेर देखाइराखेको छ। त्यसकारण रिभर्स ट्रेन्डमा जाने भन्नुको मतलब अलिकति हामीले ट्रेडिङ गर्ने टाइम जोन चाहिँ टाइम फ्रेम बढाउनु पर्छ र धेरै स्विङ ट्रेडिङ गर्न सकिँदैन भन्ने अर्थ लाग्छ। चिमोकोमा हेर्नु हो भने क्लाउड एकदम थिन छ, तर क्लाउड भन्दा तल झरिसक्यो अर्थात् यसले बियरिस ट्रेन्ड समातिसक्यो भन्ने देखाउँछ, तर लगभग यसको सब रेसिस्टेन्स लेभलै छैन। 2019 रहेको लगभग 2047 45 46 अथवा 47 यसको रिट्रेसमेन्टको लेभल देखिन्छ, अथवा 40 हाराहारीमा रिट्रेसमेन्ट होइन रेसिस्टेन्स है। कहिलेकाहीँ मैले फ्लोमा बोल्दाखेरि रङ वर्डहरू बोलिराखेको हुँदो रहेछु, तपाईँले बुझ्नु होला। यहाँ छ प्राइस र फर्स्ट रेजिस्टेन्स 2044-45 रेन्ज छ, सेकेन्ड एकदमै कम छ, 20 रुपियाँ जतिको मात्रै ग्याप छ। त्यसकारण यदि यसले ब्रेकआउट लियो अथवा ब्रेकआउट नभनौँ यसलाई हामीले इन्क्रिजिङ ट्रेन्ड समात्यो भने रेसिस्टेन्सको दुइटै लेभललाई सजिलैसँग पार गर्न सक्ने जस्तो देखिन्छ। जुन पावर कन्सोलिडेसन भएको छ त्यसको आधारमा अनुमान गर्नु पर्दाखेरि यसलाई रेसिस्टेन्सले खासै रोक्ने देखिँदैन जब यसको ऱ्याली सुरु हुन्छ। त्यसकारण यो पनि अलिकति लङ टर्म ट्रेडरहरूले क्युमुलेट गर्ने नै जस्तो देखिएको छ। अहिले बिस्तारै किन्दै क्युमुलेट गर्दै जाँदा राम्रो हुन्छ, तर एकैचोटि किन्ने यसमा पनि काम गर्नु हुँदैन। यसपालि फेसबुकमा सबै साथीहरूले एकदम लोएस्टमा गइसकेको, अहिलेको अवस्था के हुन्छ भनेर माग्नु भएको जस्तो देखियो। अहिले मैले यहीँ राखेँ, त्यसपछि टाइमले साथ दियो भने म यिनीहरूलाई वान लाइनर टू लाइनर एक्सप्लेनेसन गर्नेछु। अहिले चाहिँ म अब लाइभबाट साथीहरूलाई दिनुभएको यो तिनवटा कम्तीमा तिनवटाको पहिला डिटेल एनालाइसिस सिद्ध्याउँछु, अनि त्यसपछि आई विल कम ब्याक वान लाइनर टू लाइनर है। एनबिएल एनबिएल भन्नुभएको छ, एनबिएलमा हामीले बुलिङ्गर ब्यान्ड आउँदाखेरि हेर्नुहोस्, 5 डेजको मुभिङ एभरेजले यो मिडिल ब्यान्ड अर्थात् 20 डेजको मुभिङ एभरेजलाई क्रस गर्यो र जस्ट बियरिस क्रस ओभर आएको अवस्था छ। प्राइसले चाहिँ लोवर ब्यान्डलाई ब्यान्ड ओपन भएको छ र प्राइस चाहिँ लोवर ब्यान्डलाई अन्त ब्यान्ड त यसको मोडरेट थियो पहिलेदेखि नै, कुनै ब्रेकआउटको लेभलमा छैन। प्राइस तल नै आएको छ, 434 लेभलमा आएर बसेको छ र 428 लेभल चाहिँ बुलिङ्गर ब्यान्डको लोअर ब्यान्डको लेभल हो र त्यसलाई पेन्टेड गर्यो भने नेगेटिभ ब्रेकआउटमा जान सक्छ। तर अहिले यसमा पनि फलिङ नाइफ सिन्ड्रोम जस्तो देखियो, यहाँनिर अलिकति सम्हालिन खोजेको थियो तर सकेन, मार्केट माथि ग्याप ओपनिङ भयो, डाउन भयो, त्यसपछि चाहिँ यसमा चाहिँ नर्मल कन्सोलिडेसन भइराखेको छ। त्यसकारण यो पनि यदि तपाईँहरूले अलिकति लङ टर्मको हिसाबले लिनुहुन्छ भने अहिले किन्ने बेला हो। अहिले लियो भने 434 भर्सेस 463 माइनस 434 29 रुपियाँ डिभाइडेड बाई 434 मल्टिप्लाइड बाई 100 कति पर्सेन्टको 106-7% टार्गेट प्रफिट टार्गेट तपाईँले राख्न सक्नुहुन्छ। त्यो भन्दै गर्दा अलिकति एग्रेसिभ चाहिँ हो किनकि तपाईँले 3-4% स्टक लस राख्न सक्नुहुन्छ, तर यो डिफेन्सिभ स्टक भएको हुनाले एकैचोटि 3-4% घट्न मुस्किल हुन्छ। यसमा जस्तो 434 तपाईँले लिनुभयो, चाँडै स्टक लस हिट हुन्छ कि भन्ने हिसाबले 0.34 गर्दाखेरि 434 मैले के गरेँ, 434 मल्टिप्लाइड बाई 0.34 भनौँ न 0.4 17 रुपियाँ एकै दिनमा घट्नलाई अलिक गाह्रै छ यस्तो डिफेन्सिभ स्टकहरू। त्यसकारण 4% जति स्टप लस राख्दै 8% जतिको टार्गेट राख्दै यसमा काम गर्न सकिन्छ, किनकि मैले डिफेन्सिभ स्टक भएको हुनाले मात्रै भनेको, भोलेटाइल स्टकको हकमा त्यस्तो भन्नलाई अलिक गाह्रो हुन्छ। पाराबोलिक सार हेर्नुहोस् त, ट्रेन्ड अब रिभर्स हुँदैछ, ट्रेन्ड रिभर्स भइसक्यो, यहाँसम्म आएर छोयो र बिहिबारको मार्केटबाट यसले चाहिँ डाउन ट्रेन्ड लियो भनिराखेको छ। तर डाउन ट्रेन्ड लिँदै गर्दा भोलिटालिटीको रेन्जमा लोअर ब्यान्डमा आएर यसले अहिले प्राइस एक्सन गरिराखेको छ। त्यो प्राइस एक्सनले चाहिँ यो अलिकति मात्रै यसमा उछाल आयो भने त्यो यो रिभर्स तुरन्त यो ट्रेन्ड चाहिँ तुरुन्तै
रिभर्स पनि हुनसक्छ, त्यसकारण पाराबोलिक चार्जको मात्रै भर पर चाहिँ हामीले हुँदैन। भोल्युम कतिको आइरहेको छ? भोल्युम राम्रो छ, इचिमोको अहिले चाहिँ साइड लाइनमा झऱ्यो, यो बियरिस क्लाउड बियरिस छ, बियरिस क्लाउडभित्र प्राइस पस्यो, यो बेलामा चाहिँ साइड लाइनमा छ, अलिकति कुर्नु भन्छ, यसलाई ब्रेकआउट भएपछि मात्रै म लङ टर्मको हिसाबले लिन्छु भन्नुहुन्छ भने 427 को लेभल छ, तर 427 को लेभलमा आउन पनि अलिक गाह्रो गाह्रै होला, हुन त 10 रुपियाँ हो, 7 रुपियाँको मात्रै कुरा हो, नघट्ला भन्न सकिँदैन। लङ टर्म इन्भेस्टरहरूले 427 को लेभलमा आएपछि लिँदाखेरि राम्रो हुन्छ, अथवा लङ टर्म ट्रेडरले पनि 427 को लेभलभन्दा तल आउँदाखेरि राम्रो हुन्छ। अब अहिले एकदमै यसमा प्राइसहरू चाहिँ चारैवटा लाइनभन्दा तल झरिसकेको हुनाले ट्रेन्ड छोप्ने ट्रेडरहरूको लागि चाहिँ त्यति राम्रो अवस्था छैन, तर अलिकति लामो समय 6 महिना जति होल्ड गरेर ट्रेड गर्न सक्नेहरूको लागि चाहिँ फेरि उपयुक्त बेला छ। म्याकडी बियरिस क्रसओभर आएको छ 3 दिन अगाडि र यो चाहिँ डाउन ट्रेन्डमा चलिरहेको छ, अलिकति तल झऱ्यो भने प्राइस 0 लाइनभन्दा पनि तल पनि झर्ने सम्भावना छ, त्यसकारण यदि ट्रेडरहरू अहिले लिनुहुन्छ भने थोर थोरै क्वान्टिटीमा मात्रै लिनुहोला, धेरै क्वान्टिटीमा लिँदाखेरि अलिकति थोरै फलिङ नाइफ सिन्ड्रोम जस्तो पनि छ, हामीले अघि प्राइस सेक्सन हेर्दाखेरि है 44मा आरएसआई 44मा न्युट्रल जोनमा झरेको छ, एमएफआई पनि 36 छ, बराबरी ब्यालेन्स हिसाबले छ, डिएमआई इन्क्रिजिङ ट्रेन्डमा, तर ट्रेन्ड चाहिँ एकदम विक छ, 25 भन्दा तल एडिएक्स भएको लाइनलाई हामी एकदम विक ट्रेन्ड भनेर मान्छौँ, यसको 16.23 मात्रै देखिरहेको छ, त्यसकारण ट्रेन्डमा चाहिँ छैन अहिले, यो साइड लाइनमा छ, तर बिस्तारै एकुमुलेसन गर्ने बेला चाहिँ हो यदि तपाईँ लङ टर्म पर्सपेक्टिभबाट ट्रेड अथवा इन्भेस्ट गरिराख्नु भएको छ भने। अब लङ टर्म इन्भेस्टरहरूले अब डिभिडेन्डको मौसम पनि सुरु हुन्छ र यसले ठिकै दिन्छ, अलिकति सरकारी कम्पनी हो, विवाद त अलिअलि हुन्छ, पोहोर साल पनि अलिअलि विवाद पर अध्यक्षज्यूले राजीनामा दिनुभयो यसको, होइन थोर थोरै अर्थ मन्त्रालयले टङ्गडी अडाउन चाहिँ खोज्छ, तर त्यस्तो डिभिडेन्ड नै नदिने लेभलको चाहिँ खुराफाती चाहिँ यो कम्पनीमा हुँदैन, त्यसकारण लामो समयको साथीहरूले पनि अहिले तल झरेको बेलामा थोर थोरै क्युमुलेसन गर्दा ठिकै हुन्छ होला। इडिबिएल एक्सल डेभलपमेन्ट बैङ्क इडिबिएल इडिबिएलको हेरौँ, बुलिङ्गर ब्यान्ड लगाएर हेर्दाखेरि प्राइस धेरै माथि गएर रिट्रेस हुँदैछ, मिडिल ब्यान्डमा आएर टच गर्न खोजिरहेको छ, तर अझै पनि पर्फेक्टली रिट्रेस हुने पुगिसकेको छ जस्तो मलाई लाग्दैन। एकचोटि फिबोनासी हेरौँ, जसले यहाँबाट ऱ्याली लियो, ब्रेकआउट क्यान्डल कुन हो? यो हो ब्रेकआउट क्यान्डल, यदि यहाँबाट लिन सकिन्छ अथवा यहाँदेखि नै ऱ्याली गर्दै ब्रेकआउट गरेको देखिन्छ, होइन भनेपछि म कहाँबाट लिउँ? मैले ब्रेकआउट क्यान्डलदेखि मात्रै लिएँ यदि भने यहाँबाट हेर्दाखेरि 38 को लेभलसम्म मात्रै आएर पटक पटक रिबाउन्स भएको छ, मार्केट कन्सोलिडेसन भइरहेको छ, त्यसकारण यो यतिमै मात्र सीमित हुनुपर्ने होइन, किनकि 38 लेभलभन्दा पनि तल जान पनि सक्छ, प्रायः 61 को लेभललाई हामीले स्ट्रङ सपोर्ट भन्छौँ अनि त्यसपछि 78 को लेभललाई रिट्रेसमेन्टको स्ट्रङ सुपर स्ट्रङ सपोर्ट भन्छौँ, त्यो लेभलभन्दा तल नआइसकेको हुनाले अब ठ्याक्कै भन्न सकिँदैन, मार्केट साइकोलोजी चाहिँ यसैमा कन्सल्टेसन भएर माथि गयो भने पनि तपाईँलाई रेन्ज चाहिँ पुग्दैन, किनकि बुलिङ्गर ब्यान्डको रेन्ज हेर्नुहोस्, बुलिङ्गर ब्यान्ड 911 भर्सेस अहिले प्राइस चलिरहेको छ 787, 7911 माइनस 787 भनेको कति नै रह्यो, 124 एमआई राइट, 911 787 124 डिभाइडेड 787 मल्टिप्लाइड बाई 100 भन्दा रेन्ज त देखियो है, रेन्ज चाहिँ पुग्ने देखियो, 15% को रेन्ज देखियो, तर त्यस्तो हो भने पनि यो मिडल ब्यान्डमा आएर ग्रिन क्यान्डलले सपोर्ट लिएर लियो भने मिडल ब्यान्ड स्ट्राटेजीमा तपाईँहरू जान सक्नुहुन्छ, होइन म मिडल ब्यान्ड कुर्दिनँ यतिसम्म आउँदै आउँदैन यहीँबाट माथि फर्किन सक्छ भन्ने लाग्छ तपाईँहरूलाई, कसै कसैलाई त्यस्तो लाग्छ, तर टेक्निकल इन्डिकेटरले नभनेसम्म चाहिँ त्यो त्यसको त्यति बेस चाहिँ हुँदैन, त्यस्तो हो भने रेन्ज चाहिँ पुग्ने देखिन्छ, तर यो धेरै लामो समयसम्म बसिराख्यो अथवा तल झऱ्यो भने स्टप लस तपाईँहरूले लगाएर लस बुक गर्नुपर्ने अवस्था पनि हुनसक्छ। ह बट नेक्स्ट
पाराबोलिक सार ट्रेन्ड रिभर्स भइसक्यो अहिले, अब यहाँसम्म इन्क्रिजिङ ट्रेन्डमा थियो, अब डिक्रिजिङ ट्रेन्डमा गयो भनेर देखाइसक्यो। कन्सल्टेसन भएको अवस्था हो, अझ तल पनि झर्न सक्छ। इचिमोकु लाइनभन्दा तल झऱ्यो, ट्रेन्ड अलिकति कन्सल्टेसन भइराखेको हो, तर सपोर्ट त निकै तल छ यसको। 607 रुपियाँमा सपोर्ट छ, है 607 आरआरएमा सपोर्ट छ। अझ अहिलेको कुरा गऱ्यो भने त नेक्स्ट डेको योग हो, यो भनेको 575-580को लेभलमा सपोर्ट छ, त्यो भनेको धेरै नै तल। यति तलसम्म अहिले तुरुन्तै आउँदैन। अब कुरो के भने, कन्सल्टेसन भएर माथि फेरि ट्रेन्ड पक्रिन्छ कि यहाँभन्दा तल आएर बियरिस जोनमा छिर्छ। बियरिस जोनमा त अहिले छिर्ने एक्सपेक्ट गर्न सकिँदैन, ट्रेन्ड इन्क्रिजिङ नै छ। ट्रेडरहरूको लागि, एग्रेसिभ ट्रेडरहरूको लागि राम्रो स्टक देखिन्छ, तर 10-12-13% टार्गेट राखेर गर्दै गर्दा स्टप लस राख्न नबिर्सिनु होला, किनकि यो अझै कन्सोलिडेट भएर अझै पनि रिट्रेस हुनसक्छ। फिबोनाचीको रिट्रेसमेन्टले अझै तल झर्न सक्ने पनि देखाउँछ। खासै स्ट्रङ रिट्रेसमेन्टको सपोर्टमा, गोल्डन रेसियोमा सपोर्ट लिएको छैन। 38% हो सेकेन्ड लेभलको सपोर्ट हो, तर हामीले 61% सपोर्ट र 78% सपोर्टलाई अझ स्ट्रङ मान्छौँ। म्याकडी बियरिस क्रसओभर भर्खर आएको छ, 2 दिन 3 दिन अगाडि, र प्राइस माथि नै छ, केही दिन कुर्नुपर्छ, अलिकति कुरेर मात्रै लिनुपर्छ भनेर यसले पनि देखाइराखेको छ। आरएसआई 59 अब 70 जान सक्ने ठाउँ त छ, तर अझै तल झर्न पनि छ। अलिकति रिस्की नै देखियो, चाहिँ एग्रेसिभ ट्रेडिङको लागि रिस्की देखियो, किनकि एमएफआई पनि 73 आइरहेको छ। भोल्युम सायद यो भोल्युमको कारणले गर्दा बढी आएको हो। यसमा भोल्युमसँग प्राइस एक्सनको एक्चुटी रिलेसन हेरौँ है त। यो भोल्युम ग्रिन भएको थियो, यो भोल्युम ग्रिन, भोल्युमहरू चाहिँ राम्रै आइरहेको छ। बढ्ने बेलामा पनि राम्रै हिसाबले लिएको देखिन्छ। एकैछिन है, यहाँ खेलकुद त होइन यो, एकैछिन है, बुलिङ्गर ब्यान्ड लगाएर हेरौँ। इचिमोकुलाई एकछिन हटाइदिउँ। यहाँनिरबाट खेलकुद भएको हो कि जस्तो आशंका देखियो नि त। ब्रेकआउट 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 ब्रेकआउट, अनि यसको ब्रेकआउट माथि लगेर ल्यायो, तल राखियो, त्यसपछि यहाँबाट सुरु गर्यो, यहाँबाट सुरु गर्यो, ओपन भएर तल आयो। यहाँ लिएको स्टकहरू अथवा यहाँ लिएको स्टकहरूलाई यहाँसम्म आएर अपलोड गरेको देखियो है, किनभने यहाँबाट बढाउन थालेपछि एकछिन ल, यसमा लाइन एकचोटि कोरेर हेरौँ। ब्रेकआउट क्यान्डल भनेको यहाँदेखि नै लिउँ ल, यहाँदेखि नै कन्टिन्यू कन्सिस्टेन्टली बढाउन खोजेको देखियो, यहाँदेखि यहाँसम्म बाई 626-383, एकैछिन 626-883, 1500 डिभाइडेड बाई 2, एभरेज प्राइस 754-55 एभरेज प्राइस 754-55 कहाँनिर पर्छ, 754-55 यहाँनिर मानौँ, यहाँनिरसम्म एभरेज प्राइस। यदि यहाँदेखि गएको हो भने र यहाँसम्म बढाउँदाखेरि यहाँसम्मको एभरेज प्राइस लिएको हुनसक्छ, र प्राइस यहाँबाट रिट्रेस गर्दै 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 आउँदा ठ्याक्कै यही एभरेज प्राइसको लेभलमा ल्याएर यहाँदेखि लिएका स्टकहरूलाई अफलोडिङ गरिएको पनि हुनसक्छ। भोल्युम एकचोटि हेरौँ, भोल्युमले कतिको हाम्रो अन्दाजलाई कतिको सपोर्ट गरिराखेको छ। यहाँबाट प्राइस लिन थालियो, भोल्युम एकदम हाई छ, हेर्नुहोस् भोल्युमको बार, हेर्नुहोस् क्यान्डल, हेर्नुहोस् र भोल्युमको बार हेर्नुहोस्। भोल्युम अति हाई, यो भोल्युम अति हाई, यो भोल्युम अति हाई, ब्रेकआउटको भोल्युम पनि हाई, यसको भोल्युम पनि हाई, भनेपछि यो पम्पिङको खेल पनि हुनसक्छ है ल। यसमा यो लाइनलाई हेर्दाखेरि र त्यसपछि यहाँनिर पैसा अब किन्न पुग्यो भनेपछि प्री ओपनिङमा हाईमा ओपनिङ, अनि त्यसपछि अपलोड, त्यसपछि फेरि यहाँ हाईमा ओपनिङ कोसिस गरियो तर प्राइस रिजेक्सन भयो, आएर यहाँ अपलोड, ओपनिङ यहाँ भयो र हाईमा बेच्ने कोसिस गरियो, अथवा चाहिँ यो घटेको बेलामा सर्वसाधारण जनताले पनि लिन खोज्यो होला, यहाँ बेच्ने कोसिस गरियो, डाउन, त्यसपछि नर्मल डाउन, नर्मल डाउन, र एभरेज प्राइसको लेभलसम्म आएर कन्सोलिडेसन। ओके, अब आफ्नो आफ्नो विचार हो, यहाँनिर अलिकति खेलकुद पनि भएको देखिन्छ।
बाँकी चाहिँ अब यो स्टक मनपर्छ पर्दैन, म त खेलकुद नै चाहिने मान्छे हो, म खेलकुद रुचाउने मान्छे हो, म खेलाडी हो भन्नुहुन्छ भने खेल्न सक्नुहुन्छ, तर आफ्नो रिस्कमा है। ओके 59-73 भोलुम आयो, त्यसपछि डिएमआईले एकदम क्लियर इन्क्रिजिङ ट्रेन्डमा छ भनिरहेको छ, 49 स्ट्रङ ट्रेन्डमा छ, इन्क्रिजिङ ट्रेन्डमा भनेर देखाइरहेको छ है डिएमआईले। हेर्नुहोस् यो डिएमआईको लाइन हो जसमा 49 छ र क्लियर इन्क्रिजिङ ट्रेन्डमा छ भनेर देखाइरहेको छ। अर्को कुन थियो स्टक? प्रभु, प्रभु बुलिङ्गर ब्यान्डलाई हेर्दाखेरि यो पनि मिडिल ब्यान्डभन्दा तल झरिसकेको अवस्था देखिन्छ, तर अझै पनि लोवर ब्यान्डलाई टच गरेर बाँकी छ। 447 लोवर ब्यान्डमा आउनलाई 459-सम्ममा 439मा आउनुपर्ने देखिन्छ। 47-39 7-8 मात्र रुपियाँको मात्रै डिफ्रेन्स छ। आइतबार यसो हेर्नुपर्छ होला, यसलाई हेरेर लो लेभलमा आयो भने लिने, अथवा यहाँदेखि नै लिने हो भने थोर थोरै लिएर यो लेभलसम्म आउँदाखेरि लिँदा हुन्छ। एकैचोटि म तल आएको बेलामा लिन्छु भनेर सधैँ मार्केटले मौका दिँदैन, यहीँबाट फर्केर मार्केट माथि पनि जान सक्छ। त्यसकारण मार्केटले जुन बेलामा मौका दिएको छ त्यही बेलामा नै हामीले एक्सन लिन सक्नुपर्छ है। मार्केटलाई टाइमिङ गर्छु भनेर सम्भव हुँदैन। भोल्युम एकचोटि चेक गरौँ, भोल्युम पनि राम्रो आएको छ। पाराबोलिक सार्पलाई चेक गरौँ, अहिले डाउन ट्रेन्ड छ भनेर देखाइरहेको छ, सर्ट डाउन ट्रेन्ड। फ्र्याक्टल, फ्र्याक्टलले त बढ्छ भने ल हेर्नुहोस्, 2 दिन अगाडि फ्र्याक्टलले बढ्ने सङ्केत गरिसक्यो है। अब जसले फ्र्याक्टलमा विश्वास गर्नुहुन्छ, यस्तो फ्र्याक्टल चाहिँ जेनरली 1 दिन अथवा 2 दिन पछाडिको क्यान्डलपछि फर्मेसन हुने गर्छ, र यसलाई मान्ने हो भने अहिले इन्क्रिजिङ ट्रेन्डमा छ भनिराखेको अवस्था छ। कुन लेभलमा हुँदाखेरि इन्क्रिजिङ ट्रेन्डमा आएको? एकैछिन यो क्यान्डल हेरौँ, यो क्यान्डलको हाई आउँदाखेरि, हाईमा जहाँ क्लोज भयो, क्लोज हुँदाखेरि 460 लेभलमा यसले बढ्छ भनेको, अनि लोको लेभल कति थियो? लोको लेभल 444 थियो, अहिले 447 छ। इभन लोको लेभलभन्दा तल नै छ, तर यसले बढ्छ भन्यो, त्यसपछि अलिकति बढ्यो, यो कारणले गर्दा यहाँबाट ओपन भयो, यहाँ तल बन्द भयो, तैपनि फ्र्याक्टल चेन्ज भएको छैन, यहाँबाट सुरु भयो, यहाँबाट ओपन भयो। अब आइतबारको क्यान्डल यदि बुलिस क्यान्डल आयो भने डेफिनेटली फ्र्याक्टलले बढ्ने कन्टिन्युएसन नै सिग्नल जारी राख्छ, अझ घट्यो भने फ्र्याक्टल तुरन्तै चेन्ज पनि रिभर्स पनि हुनसक्छ। ओके, फ्र्याक्टलले पनि अलिकति राम्रो पोजिटिभ सिग्नल दिइराखेको छ बायरहरूको लागि। म्याग्डीले बियरिस क्रसओभर आएर प्राइस थोरै जिरो लाइनभन्दा अझै माथि छ, तर लङ टर्म ट्रेडरहरूको लागि मात्रै यो उपयुक्त समय हो। हिस्टोग्राम माइनसमा गइसकेको छ, नेगेटिभमा गइसकेको छ, 2.91 कति कति देखाइरहेछ, 2.71 को हिस्टोग्राम माइनसमा देखिँदै गर्दा यो लेभलसम्म झरेको चाहिँ 7.71 झरेको हिस्ट्री थियो यसको। त्यसकारण अलिकति यसमा इन्क्रिजिङ ट्रेन्ड हाम्रो कहाँबाट सुरु भयो, एकछिन बुलिङ्गर ब्यान्ड लगाएर हेरौँ है। बुलिङ्गर ब्यान्ड ब्रेकआउट, कहाँबाट ब्रेकआउट? यहाँबाट ब्रेकआउट, तर स्टार्टिङ ऱ्याली स्टार्ट यहाँबाट। ओके, वेल 78%सम्मको लेभलमा झर्न यहाँ खोजिरहेको देखिन्छ, र अहिले चाहिँ 50-68 लेभललाई पनि यसले क्रस गरिसकेको देखिन्छ, यदि ऱ्याली काउन्ट गर्ने हो भनेपछि यो निकै राम्रो लेभलमा आइसकेको छ। र 78 लेभलमा, सरी कहाँ गर्छु मैले, 78 लेभलमा आउँदाखेरि प्राइस चाहिँ 440 लेभलसम्म यो तल झर्न सक्छ। 447 हामीले किन्न थाल्छौँ अथवा त्योभन्दा तल झरेपछि किन्नै जान्छौँ भने 440 लेभलसम्म उठाउँदा हुन्छ, त्यहाँभन्दा तल त्यसलाई लिएर
78 को लेभल भनेको एकदमै राम्रो स्ट्रङ सपोर्ट हो र त्यहाँबाट रिट्रेस हुने धेरै सम्भावना हुन्छ। भनेपछि 447 र 440 को चाहिँ रेन्जमा चाहिँ बाई गरिराख्दाखेरि अलिकति लामो समय कोर्दाखेरि ठिकै नसक्ने सम्भावना देखियो। ओके एडिएक्सले के भनिराखेको छ, एडिएक्सले इन्क्रिजिङ ट्रेन्डमै छ, 30 छ र ट्रेन्डमा नर्मल ट्रेन्डमा छ यो भनेर भनिराखेको देखिन्छ। प्रभु जय प्रभुजी। अब सकियो, अब यसपछि म साथीहरूको अनलाइन र टु लाइनर फेसबुकको लिन्छु। पहिला एनबिबी सिआइटीहरू, यसमा चाहिँ म धेरै लामो व्याख्या गर्दिनँ। अनलाइन र टु लाइनर चाहिँ म बुलिङ्गर ब्यान्डको हिसाबले मात्रै गर्छु, एकदम सर्ट टर्म सिग्नलहरू के आइराखेको छ मार्केटमा भन्ने हिसाबले मात्रै गरिदिन्छु है। बुलिङ्गर ब्यान्डमा यसको हेर्दाखेरि के आउँछ हेर्दाखेरि मिडल ब्यान्डभन्दा तल गइसकेको छ। अब या त एग्रेसिभ ट्रेडरको लागि प्राइस 410 को लेभलमा पुग्न दिनुहोस् अनि मात्र ट्रेन्ड समात्छ, होइन एग्रेसिभको लागि अहिले लिने हो भने तपाईँले 410 को लेभलपछि मात्रै ट्रेन्ड समात्ने सम्भावना छ, कि अझै तल आएपछि कुर्छु भन्नेको लागि त्यति तल त आउँदैन होला, किनकि यो लोअर ब्यान्ड भनेको 439 को लेभलमा छ, 377 को लेभलमा छ, 377 को लेभलसम्म त यो आउने आशा गर्न सकिँदैन। त्यसकारण लङ टर्मको लागि एक्युमुलेसन गर्न अझै कुर्नुपर्छ, त्यति राम्रो प्राइस होइन। 380 को लेभलमा आएपछि लङ टर्म होल्डिङको लागि फाइदा हो, अहिलेको लागि 397 आउँदाखेरि रिस्क उठाउने खालको ट्रेडर अथवा थोरै वेट गर्न सक्ने ट्रेडरको लागि चाहिँ राम्रो समय छ। तर यो 436-37 कतिको हाइएज कतिमा पुगेको थियो, यसको लेभल भनेको हाइजेस्ट लेभल भनेको 419 पुग्यो, 445 पुगेको अवस्था रहेछ। 397 पाउनु नराम्रो चाहिँ होइन, तर मोस्ट डिफेन्सिभ स्टकमा पर्छ र पोहोर साल डिभिडेन्ड डिक्लेयर कम गरेको कारणले गर्दा प्राइस उठ्न नसकेको मध्येको स्टक मध्येको एउटा हो सिआइटी। अब यसको बुक क्लोज भइसकेको छ, बुक क्लोज भएपछि एकदमै तल्लो लेभलमा झरिराखेको छ होइन, किनकि बुक क्लोज भएपछि दुइटै कुरा भयो, बुक क्लोज पनि भयो र मार्केट पनि बियरिस अलिकति बियरिस होइन डाउन ट्रेन्डमा गयो, त्यसले गर्दा एकदमै अप्टिमम लेभलमा झरेको छ। लगभग जुन लेभलमा चाहिँ यो कटअप प्राइस अक्सनको कटअप प्राइसकै लेभलमा झरेको छ यदि लिन चाहनुहुन्छ भने, तर कटअप प्राइस र यसमा डिफ्रेन्स एउटा के भयो भने कटअप प्राइसमा जसले पारेका थिए उनीहरूले चाहिँ यसको बोनस र डिभिडेन्ड पनि खाए, अब अहिले लिनेले चाहिँ पाउँदैनन्, त्यति मात्रै हो फरक चाहिँ है। यो के हो, कतै अक्सन निस्केको छ होला, कसैले अक्सन निकालेको छ, अक्सनको बिडिङहरूको नोटिसहरू आइरहेको छ। अहिले चाहिँ लङ टर्मको लागि एक्युमुलेसन गर्ने हो भने यो राइट टाइम हो, तर एक वर्षभन्दा बढी तपाईँले कुर्नुपर्छ यसको लागि चाहिँ। अहिले एक्युमुलेट गर्नुहोस्, पछि बोनसको पनि यसमा राम्रै ट्रेन्ड छ, भएन भने पनि 42-45 सयसम्म पुगेकै हो, पहिला पनि 42-43 सयसम्म पुगेकै पनि अवस्था हो बुक क्लोज हुनुभन्दा अगाडि। त्यसकारण 3800 र 4300 भने 500 रुपियाँको क्लियर जोन छ, एक वर्षसम्म कुर्न सकियो भने एउटै स्टकबाट 3700 लगानी गरेर 3500-3600 भनौँ न 3500-3580 लगानी गरेर 42-43 सयको रेन्ज एल्प्समा एक्सपेक्ट गर्न सक्नुहुन्छ। मार्केट अलिकति सम्हालियो भने, जेनरली मार्केटमा उछाल आयो भने होइन, नर्मल नेप्से बढ्ने बित्तिकै यो पनि त्यही ट्रेन्डमा बढ्छ। ल 4300 को लेभल टार्गेट गर्नु हो भने 3500-3580 भनेको 715/3580 भनेको राम्रो 19-20% तपाईँले एक वर्षमै क्यापिटल गेनको आशा गर्न सक्नुहुन्छ, र भएन भनेदेखि पनि यसले 15-20% डिभिडेन्ड ट्रेन्ड पनि छँदैछ। र लङ टर्मको लागि अथवा क्यापिटल गेन म एक वर्ष जति कुरेर अलि लामो समय कुरेर एक्सपेक्ट गर्छु भन्नेको लागि आइडल पोइन्ट हो यो एनआरआइसी। एनआरआइसी अलिकति यहाँनिर ग्याप ओपनिङ गराएर त्यसपछि यो ग्याप ओपनिङ किन गराइयो, तर ग्याप ओपनिङ सस्टेन गर्न सकेन, तल झऱ्यो, सायद यहाँ खेल्न खोजिएको थियो रिओपनिङमा, तर यो अलिकति महँगो पनि स्टक पर्यो र धेरै पनि यसमा किता भएको हुनाले सायद सेल्सको प्रेसर धेरै आयो, खेलाडीहरूले सस्टेन गर्न सकेनन्, यसमा खेल्न खोजिएको हो, किनकि यत्रो ग्याप ओपनिङ हुँदैन, क्लोजिङ भएको छ 16-11, ओपनिङ भएको छ 18-77,
अठार सतहत्तर माइनस सोह्र एघार डिवाइडेड बाई सोह्र एघार भनेको किन यत्रो एकैछिन मैले फिगर रङ लिएँ। क्लोजिङ सोह्र एघार, ओपनिङ ओपनिङ अठार सतहत्तर, अठार सतहत्तर सोह्र एघार 266 रुपियाँको यत्रो ग्याप हुन्छ र यहाँ क्लोजिङ भयो यहाँ ओपनिङ भयो, यत्रो प्री ओपनिङमा यत्रो त गरिएन होला, ओपनिङ त यहीँ भएको, यसमा के भएछ? डाटा मिसिङ त छैन? 20 जुन 21 जुन ठिक छ, यहाँ के भएको रहेछ? के कारणले गर्दा 266 रुपियाँ यत्रो प्री ओपनिङमा त 5% भन्दा नि बढी भयो नि त, यो के भएको रहेछ? 266 डिभाइडेड बाई 1600 क्लोजिङ सोह्र एघार, 16% को ग्याप त हुँदैन, यो के भएको रहेछ? यसको चाहिँ अलिकति न्युजहरू यो दिनमा के भएको रहेछ कसैलाई केही थाहा छ भने गर्नु होला। यो त प्री ओपनिङको रेन्जभन्दा पनि धेरै नै गराएर ब्रेकआउट गराइयो तर यहाँ सस्टेन गर्न सकेन, स्वाट्टै झरेर बन्द भयो, त्यसपछि क्रमशः झर्दै झर्दै नै आइराखेको छ। ए एकैछिन है, यहाँ के भएको रहेछ? डिभिडेन्ड डिक्लेयर, डिभिडेन्ड बुक क्लोज 16.5%, ओके यो दिनमा के भएको? डिभिडेन्डको बुक क्लोज भएको दिन पछाडि चाहिँ त्यत्रो झन् बढ्छ र के भएको रहेछ यो? एकैछिन है, डिभिडेन्डको बुक क्लोज 6/21 आएको रहेछ, बुक क्लोज चाहिँ 21 रहेछ, ठिक हो। बुक क्लोज हुने दिनमा चाहिँ बेसरी बढेछ तर ओपनिङमा यत्रो कसरी बढ्यो भन्ने मेरो क्वेसन हो। सिस्टमले त प्री ओपनिङमा पनि 5% मात्रै दिन्छ, डेटा स्क्राम्बल भएको त होइन होला। यहाँ चाहिँ 16% ओपनिङ देखियो, हाई ओपनिङ, यो मैले बुझिनँ, यसको डिटेल नै अध्ययन गर्नुपर्छ है, यसको चाहिँ कुरो मिल्दैन, क्लोजिङ र ओपनिङको कुरो मिल्दैन। यो उछाल त आयो होला एउटा हिसाबले र यतिमा बेच्न पाए हुन्थ्यो किनकि क्लोजिङ बुक क्लोजको डेट भएको हुनाले, तर यत्रो रेन्जमा कसरी ओपनिङ भयो? 5%भन्दा बढी त प्री ओपनमा पनि त बढेर गर्नु ओपनिङ हुन पाउँदैन, माथि त्यसपछि बढेर 10%को रेन्जमा गाह्रो हुनसक्थ्यो, यो कुरा मैले बुझिनँ है, मलाई अलिकति टाइम चाहिन्छ यो गर्नलाई, आज म हेर्नु पर्ला। त्यसपछि नेक्स्ट सिआइटी एनआरआइसी भइहाल्यो, नबिल निफ्रा, नबिल अब यो चाहिँ एकदम साँगुरो ब्यान्ड साँगुरो भएर गइरहेको छ, हेर्नुहोस् होइन, र अहिले चाहिँ अप्टिमम पोइन्टमा छ। यदि अलिकति लङ टर्मको लागि लिन चाहनुहुन्छ, डिभिडेन्डहरूको लागि हो भने अहिले लिने बेला हो, ट्रेडिङको लागि चाहिँ ब्रेकआउट कुर्नु होला। ब्रेकआउट यसको लगभग 1325 रेन्जबाट कट्यो भने यसले पोजिटिभ ब्रेकआउट लिन सक्छ। अब 1286 1325 14 रुपियाँ 25, अब नबिल हो, अलिकति हाई प्राइस नै छ, नहोला भन्न सकिँदैन तर तुरन्तै आइहाल्छ भन्न सकिँदैन, धेरैचोटि ब्रेकआउट ट्राई गरिसकेको छ। यहाँ हेर्नुहोस् ब्रेकआउट तल तर रातो क्यान्डलले, हामीलाई हरियो क्यान्डलले ब्रेकआउट गर्नुपर्छ यदि यसले पोजिटिभ ब्रेकआउट लिन। यहाँ धेरैचोटि ब्रेकआउटको कोसिस भयो तर सकेन, प्राइस रिजेक्सन भएर तल आयो होइन, त्यस कारण ब्यान्ड कन्ट्राक्सन हुँदै गइरहेको छ। अहिले चाहिँ बिस्तारै अलिकति डिभिडेन्डको लागि आँखा राख्ने हो भने गर्न सकिन्छ, नत्र ट्रेडरको लागि बेला होइन, लिइहाल्नुभयो भने धेरै कुर्नुपर्छ। निफ्रा निफ्रा पनि अहिले अब तल्लो जोनमै आएर बसेको छ, बिस्तारै थोर थोरै लिएर लङ टर्मको लागि क्युमुलेट गर्न सक्ने बेला हो, ट्रेडिङको बेला होइन। एसएलआइसिएल एकदम लोएस्ट जोनमा छ अहिले, अब यहाँदेखि नै नेगेटिभ ब्रेकआउट लिएको थियो, अझ पनि त्योभन्दा पनि तल आएको छ, ब्यान्ड वाइड छ, लङ टर्मको लागि तपाईँ होल्ड गर्न सक्नुहुन्छ। डिभिडेन्डको एस्पेक्ट गर्दै लङ टर्म डिभिडेन्ड पनि लिने र लामो समयको लागि होल्ड गरेर ट्रेड गर्ने, क्यापिटल गेन पनि लिने, डबल ड्युअल स्ट्राटेजीमा जान सकिन्छ यसमा। अब अरू साथीहरूको चाहिँ यहाँ के थियो, मैले वानलाइनर गर्दै जाँदाखेरि प्रभु बिओकेएल भन्नुभएको थियो, बिओकेएल मिडल ब्यान्ड स्ट्राटेजी, आइतबारको मार्केट कुर्नुहोस् अनि ग्रिन क्यान्डल, आइतबार 15 मिनटको क्यान्डलहरू हेर्नुहोस् र
प्राइस लेभल 370 भन्दा अलिकति माथि गयो भने ट्रेडिङ लिन सक्नुहुन्छ मिडल। र आइतबारको ग्रिन क्यान्डलले यहाँ चाहिँ सपोर्ट लिदियो मिडल ब्यान्डमा भने बेस्ट टाइम हो ट्रेडरको लागि। अलिक ठुलो भनौँ, ओमी सिबिएल, ओमी नेगेटिभ ब्रेकआउटमा आएको छ, धेरै लामो समयको लागि यो प्राइसमा लिन्छु भन्नुहुन्छ तपाईँलाई मनपर्छ भने ठिक छ, ट्रेडिङको बेला होइन। पोजिटिभ ब्रेकआउट हुनसक्ने सम्भावना छ, पोजिटिभ ब्रेकआउट चाहिँ ग्रिन क्यान्डलले प्राइसको लाइन चाहिँ बुलिङ्गर ब्यान्डको लाइनलाई 1670 क्रस गर्यो भने मात्रै पोजिटिभ ब्रेकआउट हुने सम्भावना छ। सिबिएल मिडल ब्यान्ड भनेर तल आएको छ कि तल आउन दिनु पर्यो लङ टर्मको लागि, होइन भने अब एग्रेसिभ ट्रेडरहरूले लिन सक्नुहुन्छ, तर स्टप लस राखेर गर्नु होला। इन्डिकेटर पुर्ने हो भनेदेखि चाहिँ 285 लेभलमा गएर, आइतबार 285 लेभलभन्दा माथि गएर ग्रिन क्यान्डल बन्यो भने बल्ल ट्रेडिङको लागि सङ्केत आउँछ। सानीमा अप्पर सानीमा पनि सेम एग्रेसिभ ट्रेडरले लिन सक्नुहुन्छ, रेन्ज राम्रै छ, तर स्टप लस राखेर गर्नु होला। मिडल ब्यान्ड स्ट्राटेजीमा जानको लागि प्राइस चाहिँ लगभग 474-75 रेन्जमा गएपछि बल्ल ट्रेडिङ सिग्नल आउँछ। अप्पर अप्पर तल झरेर त्यसपछि माथि चढेको देखिन्छ, अब यहाँनिर पनि खेल हो कि जस्तो देखिन्छ। एकछिन यसलाई भोल्युमसँग हेर्नुपर्छ, यत्रो लामो मारुबुझो आउनुपर्ने होइन। प्राइस एकदम तल आएको बेलामा 10% रेन्जमा गयो, कति पर्सेन्ट बढ्यो, 10% रेन्जमा बढाइएको छ। यो खेलको सुरुवात हुनसक्छ किनकि यहाँ लोएस्ट पोइन्टमा प्राइस आयो र 10% बढ्यो। अब आइतबार पनि यसमा होइन लामो समय नखेलौँ भन्ने हो भने यहीँबाट अपलोड सुरु हुन्छ, किनकि यहाँदेखि यहाँसम्मको बिचमा तपाईँहरूले हेर्नुभयो भने भोलि ग्याप ओपनिङ भयो र त्यसपछि अपलोड हुन थाल्यो भने प्राइस चेक गर्नुहोस्, 680 र 745 एभरेज गर्नुहोस्। 680 + 745 / 2 गर्दा 712-13 रुपियाँको रेन्जमा एभरेज प्राइस परेको छ। अब अपडाउन भएर 1 रुपियाँ पनि नबढिकन 5% अथवा अब यो चाहिँ प्री ओपनिङमा ग्याप ओपनिङ भएर त्यसपछि अपलोड हुन थाल्यो भने के बुझ्नुहोस् भने 712-13 लेभलमा नआएसम्म त्यो झरिरहन्छ। र तपाईँहरू कसैले यता तलतिर किन्नु भएको छ र तुरुन्तै क्विक तपाईँहरूसँग अलरेडी छ त्यो यो सेयर, क्विक तपाईँ नाफा कमाउन चाहनुहुन्छ भने याद राख्नुहोस् ग्याप ओपनिङ त्यसपछि अपलोड हुन सुरु भयो भने तपाईँलाई 712 लेभलसम्म नआउन्जेलसम्म चाहिँ खेलाडीहरूले यो अब भोल्युम राम्रै लिएको उठाएको देखिन्छ। र 712-13 लेभलसम्म नआउन्जेलसम्म प्रफिट बुक गर्ने, भ्याउनु भएन भने होल्ड गर्ने। अब त्यो नगरिकन अझै 1-2 दिन उठाउँ भन्ने रणनीतिमा जान सकिन्छ हाई भोल्युमका साथ। भोलि पनि फेरि 7-8-10% बढाइयो भने क्लियरली त्यो गेम हो भनेर बुझ्नुपर्छ, र त्यो जतिसम्म गेम खेल्न दिन्छन् खेल्न दिने अनि अपलोड गर्न थालेपछि बेच्ने, त्यो स्ट्राटेजीमा जानुपर्छ। ल म लास्ट लिन्छु जिबिआईमी है, अब सबै त मैले लिन सक्दिनँ, मेरो पनि आज एउटा कम्पनीको एजिएम छ, त्यसपछि अर्को एउटा सहकारीको पनि काम गरिदिन्छ। टुडे इज माई सुपर बिजी डे, तर मैले आफ्नो यो काम रेगुलर काम तपाईँहरूलाई सपोर्ट गर्ने काम भनेर मात्रै राखेको, सो आई क्यान नट टेक मोर टाइम होइन। अब अहिले चाहिँ यति भइसक्यो, यो जिबिआईमी लास्ट पोइन्टमा आएको छ, बिस्तारै बिस्तारै थोर थोरै क्युमुलेट गरेर लङ टर्मको लागि होल्ड गर्न सक्नुहुन्छ। ल साथीहरू, यति भन्दै मैले अहिले फेसबुकको साथीहरूलाई चाहिँ बिदा गरेँ। फेसबुकमा आउनुभयो, हामीलाई सुनिराख्नु भएको छ, हेरिदिनु भयो, सबैलाई धन्यवाद भन्दै फेरि पनि आउनु होला। हाम्रो हरेक शनिबारको कार्यक्रम, यो कार्यक्रम चाहिँ फेसबुकमा लाइभ र जुमबाटै हुनेछ, बाँकी मन्डे टु फ्राइडेसम्मको कार्यक्रमको लागि चाहिँ क्लब हाउसमा आउनु होला। हस्, थ्याङ्क यू भेरी मच, धन्यवाद फेसबुकका साथीहरू, मैले बिदा गरेँ, नमस्कार।